नमस्ते वेलकम बैक टू माई चैनल आज चाहिँ म तपाईहरुलाई मैले रिसेन्टली अनबक्स गरेको मेरो रेड बनाना प्लान्ट और एन्सेटे मोरेली पनि भन्छ यसलाई चाहिँ सो यो प्लान्टलाई चाहिँ बिगर पटमा चाहिँ रिपोर्ट गर्न गइरहेको छु सो यो प्लान्ट रेड बनाना प्लान्ट एन्सेटे मोरेली यो चाहिँ काइन्ड अफ इन्डोर प्लान्ट अनि आउटडोर प्लान्ट पनि हो ट्रपिकल वेदरमा चाहिँ दिस प्लान्ट क्यान बी आउटडोर ऑल इयर तर अब यो जाडो कन्ट्रिजहरुमा चाहिँ जाडोमा चाहिँ सर्भाइभ गर्नुको लागि चाहिँ यसलाई चाहिँ इन्डोर राख्नुपर्छ अनि त्यसपछि फेरि वेदर राम्रो हुँदै गएपछि समर टाइममा चाहिँ फेरि यसलाई आउटडोरमा पनि राख्न सकिन्छ सो बेसिकली मैले चाहिँ अब यो प्लान्ट चाहिँ यो टाइममा अर्डर गरेको भएर सो मैले चाहिँ इन्डोर नै राख्नुपर्ने हुन्छ अनि इन्डोर राख्दाखेरि चाहिँ ठुलो पटमा चाहिँ यसको रुट्सहरुलाई चाहिँ स्प्रेड हुन दिनुको लागि मैले चाहिँ ठुलो पटमा रिपोर्ट गरेर राख्छु अहिले अनि नेक्स्ट समरमा चाहिँ समर टाइममा चाहिँ म चाहिँ बाहिर आउटडोरमा निकाल्ने प्लानमा छु बट लेट्स सी वेदर इट विल सर्भाइभ अर नट इन्डोर हैन मेरो पनि यो प्लान्टको लागि चाहिँ मेरो चाहिँ यो चाहिँ फर्स्ट एक्सपिरियन्स पनि हो सो आई वान्ट टु ट्राई हाउ इट गोस एन्ड how big it will be indoor त्यति ठुलो त हुँदैन इन्डोरमा अब विन्टरमा एकदम डोर्मेन्ट स्टेजमा बस्ने टाइम हो प्लान्टको सो बेसिकली समरसम्म चाहिँ यसलाई चाहिँ मर्नु नदिएर अनि समरमा चाहिँ बाहिर समरमा वेदर ठुलो पटमा राखे पनि और सिधै लिएर माटोमै राखे पनि यो चाहिँ अझ धेरै ठुलो लाइक अदर बनाना प्लान्ट जत्रै ठुलो पनि हुन्छ यदि हामीले चाहिँ माटोमा राख्यो भने सो आज चाहिँ म सिम्पल यसको चाहिँ रिपोर्टिङ अनि सिम्पल केयर टिप्सहरु इन्डोर राख्दाखेरि चाहिँ सिम्पल केयर टिप्सहरु के गर्नुपर्ने त्यो चाहिँ म तपाईहरुसँग शेयर गर्न गइरहेछु सो स्टे विथ मी अन्तिमसम्म हेर्दिनु होला अनि यदि मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम आउनु भएको छ भने प्लिज सब्स्क्राइब पनि गर्नु होला है त So let's start now. So साथीहरु मसँग अलरेडी रेडी छ यहाँनेरी ठुलो पटमा चाहिँ सोइल कम्पोस्ट मिक्स गरेर चाहिँ रेडी राखेको छु मैले यो एन्सेटे मोरेलीलाई चाहिँ रिपोर्ट गर्नुको लागि यो चाहिँ सानो गमलाबाट निकालेर ठुलो पटमा चाहिँ उसको रुटहरु मजाले स्प्रेड हुन्छ अनि पानीहरु जमिन्दैन सो यो सानो गमलामा राख्दाखेरि चाहिँ जराहरु धेर पलाएर अलिक टाइट भएको रहेछ सो आई एम गोइङ टु लुजन इट लुज गर्यो भने चाहिँ पानीहरु जमिन्दैन अनि राम्ररी ड्रेनिङ भएर प्लान्ट सप्रिन्छ सो बेसिक केयर को कुरा गर्दाखेरि फर्स्ट अफ अल मा त सनलाइट नै आउँछ सनलाइटमा चाहिँ यो प्लान्टलाई चाहिँ इन्डाइरेक्ट सनलाइट आउने ठाउँमा वार्म सनलाइट आउने ठाउँमा राख्दा राम्रो हुन्छ यो प्लान्ट चाहिँ एज अ इन्डोर प्लान्ट अनि त्यसपछि वाटरिङमा चाहिँ यो चाहिँ इट लाइक्स मोइस्ट सोइल तर वेल ड्रेन्ड भएको सो वी क्यान वाटर इट अकर्डिङ टु द वेदर अब चिसोमा चाहिँ अब वान्स अ विक जस्तो ठिक हुन्छ एकदम विन्टर टाइममा समर टाइममा हो भने यतिखेरको टाइममा हो भने ट्वाइस अ विक और थ्राइस अ विक जस्तो वाटरिङ गर्दा ठिकै हुन्छ अनि ह्युमिडिटीमा चाहिँ यो प्लान्ट चाहिँ एकदमै धेरै ह्युमिडिटी मन पराउँछ सो एभ्री डे और एभ्री अल्टरनेट डे वेदर हेरेर मिस्टिङ गर्दा राम्रो अनि ह्युमिडिफायर मेसिन छ भने
We can humidify them every alternate day. अनि यो चाहिँ मेरो गार्डनमा चाहिँ यहाँ देखिराख्नु भएको होला सानो चरा, यो मेरो विचारमा रोबिन चरा होला। यो चराले चाहिँ यति धेरै गुड बनाउँछ एभ्री इयर मेरो गार्डनमा चाहिँ। अनि कतै टाइम्स त बेबीहरू त्यो एकबाट चाहिँ त्यो ह्याचिङ भएको बेला चाहिँ बिचराहरू आफै त्यहाँबाट लडेर गार्डनमा त्यत्तिकै लडिरहेको हुन्छ सानो सानो उसको बच्चाहरू। सो यस साथीहरू, फाइनली मेरो रिपोर्टिङ पनि सक्यो अनि बेसिक केयर टिप्सहरू एज अ इन्डोर प्लान्ट मैले सेयर पनि गरेँ तपाईँहरूसँग। सो यति नै हो आजको मेरो मेन भिडियोको कन्टेन्ट भनेको रिपोर्टिङ र बेसिक केयर टिप्स। अनि यो मेरो खलाकोसिया हेर्नुहोस् कत्रो ठुलो भएको छ, बाहिर रोपेको। मैले यो प्लान्टलाई पनि एज अ इन्डोर प्लान्ट पनि रोपेको छु। सबै भेजिटेबल्स फ्रुट्सहरूलाई इन्डोर प्लान्ट बनाएर मैले। सो यस, यति नै हो साथीहरू आजको लागि। I'll see you guys next week. Until then, bye. Take care.